हितोपदेश 29 को 20 पदलाई हामीले हेर्छौं। तैले कसैलाई झट्टै बोल्न इच्छा गरेको देख्छस् भने त्यसको निम्ति भन्दा त एउटा मूर्खको निम्ति धेरै आशा हुन्छ। सो यहाँ वचनमा के लेखेको छ? Do you see a man who is hasty in his words? There is more hope for a fool than for him. So यहाँ के भन्दैछ? परमेश्वरको वचनले भन्दैछ एउटा मान्छेले नसोची बोल्छ, झट्टै बोलिहाल्छ है। बोलिहाल्नु पर्ने कसैको इच्छा देख्छौँ हामी, कोही बोलिहाल्नु पर्ने हुन्छ। यदि त्यस्ता व्यक्तिहरू हामीले देख्छौँ भने चाहिँ वचनले चाहिँ हामीलाई भन्दैछ त्यसको निम्ति भन्दाखेरि चाहिँ एउटा के भन्छ मूर्खको लागि चाहिँ एकदमै आशा छ। सो झट्टै ह्यास्टी भन्ने वर्डलाई युज गरेको छ। त्यो ह्यास्टी भनेको चाहिँ नसोची बोल्नु, एकदमै कुनै कुरालाई चाँडै प्रेस गर्नु, जबरजस्ती गर्नु, नसोचिकन आफूलाई सही लाग्यो अनि त्यहाँदेखि के भयो त्यसलाई सोच्नै सक्दैन हामी। सो यसरी धेरैजना मान्छेहरूले आफ्नो जीवनमा कुराहरू भत्काएको छ। हामीले जब याकुब र एसाउको कुरालाई हेर्छौँ, पढ्छौँ बाइबलमा, याकुब र एसाउको कुरालाई पढ्दाखेरि एसाउको अर्को नाम चाहिँ एदोम पनि थियो। अनि एदोम भनेको चाहिँ के हो भन्दाखेरि एदोम भनेको चाहिँ राते भनेको हो। अनि एदोम भनेको चाहिँ एदोमको क्यारेक्टर चाहिँ के थियो, एसाउको क्यारेक्टर चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो व्यक्तिले उसलाई हतार लागेपछि चाहिँ उसले जे कुरा पनि गरिहाल्थ्यो, नसोचिकन उसले जीवनमा निर्णयहरू लिन्थ्यो। अनि त्यो निर्णयले चाहिँ उसलाई के गरेको छ, उसलाई दासत्वमा पुर्याएको छ। हामीले बाइबलमा देख्छौँ अल्टिमेटली त्यो व्यक्ति कहाँ पुग्यो भन्दाखेरि चाहिँ त्यो व्यक्ति दासत्वमा पुग्यो, किनभने ऊ एकदमै उसले हतार गर्ने व्यक्ति थियो। सो वचनले भन्दैछ एउटा हतार गर्ने मानिस है, जुन चाहिँ मान्छेले चाहिँ हतार गर्छ, झट्टै बोल्छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ त्यसको निम्ति आशै हुँदैन, त्यसले आशा नै हराउँछ। अनि हामीले त्यो घटना बाइबलमा पढ्दाखेरि याकुब र एसाउको घटनालाई हामीले पढ्दाखेरि बाइबलमा के भेटाउँछ भने एसाउ चाहिँ एकदमै जे कुरामा पनि हतारमा निर्णय लिने व्यक्ति थियो। उसले कहिले पनि नसोचिकन निर्णय लिन्थ्यो। उसको जीवनको जति पनि निर्णय, चाहे उसको विवाह होस् है, चाहे उसको जेठोपनाको अधिकार गुमाउने कुराहरू होस्, जे कुरामा पनि हामीले हेऱ्यो भने के देख्छौँ भन्दाखेरि चाहिँ उसले एकदमै छिट्टो छिट्टो निर्णय लिइहाल्थ्यो। अनि त्यो निर्णयले चाहिँ उसलाई एकदमै के भन्नु, उसको लागि एउटा सेटब्याक छ। उसको विवाहलाई हेऱ्यो भने उसले नसोचिकन उसले विवाह गरेको छ। अनि जुन चाहिँ विवाहले गर्दाखेरि उसको घरमा, उसको परिवारमा एकदमै तितोपना आएको थियो। अनि हामी के देख्छौँ, त्यति मात्रै होइन, त्यहाँदेखि उसले आफ्नो जेठोपनाको अधिकारलाई बेच्ने बेलामा पनि उसले नसोचिकन निर्णय लियो, हतार गर्यो उसले। अनि बाइबलले हामीलाई बताउँछ कि हतार गर्ने मान्छेले चाहिँ जहिले पनि बाटो बिराउँछ, जहिले पनि बाटो बिराउँछ। अनि बाइबलले हामीलाई यो वचनले हामीलाई यो पनि सिकाएको छ। अहिले म त्यो रेफरेन्सेसहरूमा पनि आउँछु। वचनले हामीलाई यो पनि सिकाएको छ, तिमीहरूले चुपचाप परमेश्वरको बाटोलाई पर्खिनु भनेकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो पर्खिनु, हतार नगर्नु भन्ने कुराहरूलाई हामीलाई परमेश्वरको वचनले सिकाएको छ। सो हामीले एसाउको जीवनबाट हेऱ्यो भने एसाउको जीवनमा उसले जीवनको सबैभन्दा निर्णयहरू एकदमै हतारमा लिएको छ। शैतानले पनि जहिले पनि हामीलाई हतारमा निर्णय लिन लाउन चाहन्छ। त्यो त्यसको स्ट्राटेजी हो, त्यसको रणनीति हो। आदम र हवालाई हामीले हेऱ्यो भने त्यसले यस्तो हतारमा निर्णय लिन लगायो, त्यो फल खायो, उनीहरूलाई एकदमै सोच्ने मौकै दिएन। त्यो हेर्नमा रहर लाग्दो, कसैलाई बुद्धिमानी बन्नलाई त्यही फल खानुपर्ने रहेछ, त्यसकै चाहना गर्नुपर्ने रहेछ भन्ने कुराहरू त्यसले बतायो। अनि त्यो कुरा आएपछि चाहिँ उनीहरूले सेकेन्ड थट दिएन। कहिले पनि ओके यो नखाँदाखेरि के हुन्छ होइन, यसलाई पर्खिँदा के हुन्छ भन्ने कुरालाई सोचेन। तर के गर्यो, हावालाई कन्भिन्स गर्यो। हावालाई उसको कन्भिक्सनमा के भयो, हावाले पनि आदमलाई कन्भिन्स गर्यो। अनि के भयो, दुईजनाले खाइहाल्यो। अनि खाने बित्तिकै उनीहरूले के रियलाइज गर्यो,
उनीहरू नाङ्गो थिए भन्ने कुरालाई उनीहरूले रियलाइज गर्यो। अनि उनीहरूको एभ्रिथिङ जब उनीहरूले लस्ट गर्यो, उनीहरूले पवित्रतालाई, उनीहरूको महिमालाई उनीहरूले गुमाउने बित्तिकै चाहिँ के थाहा पाए भन्दाखेरि चाहिँ त्यति बेला मात्रै थाहा पायो उनीहरूले गरेको गल्तीलाई। सो एउटा बेगसँग उडेर जाने चरा भनेको छ अर्को ठाउँमा है, एउटा बेगसँग अनुशासनमा नरहने। सो यो हतारले ह्यास्टी भन्ने जुन चाहिँ वर्ड छ यो भनेको चाहिँ हतार हो। हतारले चाहिँ मान्छेलाई अनुशासनमा रहनु दिँदैन, एउटा मान्छेलाई शिक्षाको सम्झना गर्नु दिँदैन। तपाईँले जुन शिक्षा पाउनु भएको छ जीवनमा त्यसलाई रोकेर कहिले पनि गर्न दिँदैन। सो आदमलाई परमेश्वरले नभन्नु भएको थिएन, आदमलाई परमेश्वरले इन्स्ट्रक्सन दिनुभएको थियो परमेश्वरले आफ्नै। अनि आदमलाई प्रभुले इन्स्ट्रक्सन दिनु हुँदाखेरि त्यो भन्नुहुने चाहिँ एलोहिम परमेश्वर थिएन, तर कसले भन्नुभएको थियो? यहोवाले भन्नुभएको थियो। हामीलाई थाहा छ त्यो कुरालाई। यद्यपि परमेश्वरको थुप्रो रूपहरू छ, त परमेश्वरको त्यो अधिकारभित्र हामीले हेऱ्यौँ भने एलोहिमको स्वरूपमा हामी बनिएको हो, तर अख्तियार चाहिँ यहोवा परमेश्वरले जति पनि आदमलाई भन्नुपर्ने, कमान्ड दिनुपर्ने कुरा थियो त्यो चाहिँ यहोवा परमेश्वरले भन्नुभएको थियो। अब त्यसमा के फरक छ भनेर हामीलाई लाग्छ भने चाहिँ परमेश्वर त परमेश्वर नै हुनुहुन्छ, तर जब यहोवा परमेश्वर भनेर सम्बोधन गरेको छ त्यो चाहिँ सबैभन्दा उच्च ओहदामा, सबैभन्दा उच्च अख्तियारमा भनेको हो। हामी इक्जाम्पल हेर्दै थियौँ अस्ति नै, एउटा व्यक्ति, एउटा देशको राजा या एउटा देशको प्राइम मिनिस्टर या प्रेसिडेन्टलाई हामीले हेऱ्यौँ भने त्यो प्रेसिडेन्ट देशको लागि के हो? प्रेसिडेन्ट हो। उसको पत्नीको लागि चाहिँ को हो? हस्बेन्ड हो। अनि उसको छोराछोरीको लागि चाहिँ बाउ हो। सो त्यो तीनटै अथोरिटीलाई के गर्दैछ? उसले होल्ड गरिरहेछ। सो मेरो त्यो प्रेसिडेन्टको छोराछोरीको लागि त ऊ बाउ हो, तर जब त्यो छोराछोरी पनि अफिसमा जान्छ बाउ भन्दा पनि ठुलो चाहिँ को हो? प्रेसिडेन्ट हो। सो परमेश्वरले पनि आदमसँग त्यसरी नै डिल गरिराख्नु भएको थियो। सो नखवाई भनेर, नखानु भनेर यहोवा परमेश्वरले भन्नुभएको थियो। त्यो अथोरिटीमा, त्यो अख्तियारमा प्रभुले भन्नुभएको थियो। तर के भयो? शैतानले के गर्यो भन्दाखेरि चाहिँ हावालाई प्रयोग गर्यो, हावालाई चलायो। किनभने जब त्यो कुरा परमेश्वरले आदमलाई भन्नुभएको थियो त्यति बेला हावा चाहिँ आदमभित्र थियो। त्यसले गर्दाखेरि डिरेक्टली उसले सुनेको थिएन, तर उसको आत्मामा त अलरेडी त्यो कुराहरू ट्रान्सफर भइसकेको थियो। एनिवेज हामीले यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ शैतानले हतारमा निर्णय लिन लाउँछ, जहिले पनि हतारमा निर्णय। आज यो सिक्दै गरेको कुरा चाहिँ नि एकदमै इम्पोर्टेन्ट लेसन हो हाम्रो लागि। किनभने हामीले शिक्षा पाएका व्यक्तिहरू, वचनलाई सुनेको व्यक्तिहरू, वचनलाई जानेको व्यक्तिहरू, अब हामीले दुष्टतालाई पनि सिक्यौँ है, थुप्रो कुराहरूलाई सिक्यौँ, धार्मिकतालाई पनि सिक्दैछौँ, प्रभु उद्धार, सेल्भेसन, पावर अफ सेल्भेसनलाई पनि बुझ्दैछौँ, पावर अफ द गस्पललाई पनि बुझ्दैछौँ। सानो डिटेललाई बुझिसकेपछि चाहिँ त्यहाँबाट कहिले पनि त्यसले एट्याक गर्दैन। त्यो बुझेको कुरामा चाहिँ शैतानले कहिले पनि अट्याक गर्दैन। किनभने त्यो कुरालाई उसले बुझिसकेको छ। त्यसको रणनीति चाहिँ त्यो ठाउँमा त्यो व्यक्तिले बुझेको कारणले गर्दाखेरि त्यो ठाउँमा यदि त्यसले आक्रमण गर्यो भने चाहिँ के हुन्छ? अब त्यो विफल हुन्छ, त्यसलाई थाहा छ। र त्यसले चाहिँ हिर्काउनु हो भने चाहिँ जहिले पनि नभएको ठाउँमा मात्रै हिर्काउँछ। जस्तो कि हामीले अघि सुरुमा हेऱ्यौँ, अघि मैले भन्दै थिएँ, आदमलाई यहोवा परमेश्वरले भन्नुभएको थियो डिरेक्टली चाहिँ कसले सुनेको थियो? आदमले सुने। तर त्यो कुरा भन्दाखेरि र हावा त आदमको शरीरबाट निस्केको पनि थिएन। त्यो रुखको फल नखवाई भन्दाखेरि हावा बन्नेको पनि थिएन। सो के देख्छौँ हामी त्यहाँ चाहिँ? एउटा स्ट्राटेजिक, एउटा यति साह्रो रणनैतिक त्यसले चाल चलेको छ। हेर्नुहोस्, तपाईँलाई हामी खोलेर हेरौँ त्यसले कसरी चाहिँ स्ट्राटेजी हुन्छ त्यसको भन्ने कुरालाई, अनि त्यसले हामीलाई कसरी फसाउन चाहन्छ भन्ने कुरालाई हामीले हेरौँ। उत्पत्तिको किताब 2 अध्यायको 15 देखि म पढ्न चाहन्छु। 2 अध्यायको 15 देखि हेर्नुहोस्, तलसम्म पढ्छु।
परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यो गोडगाड र हेरचाह गर्न राख्नुभयो। अब उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले संकोच नमानी खाए हुन्छ। यहाँ प्रभु आदमसँग बोल्नु हुँदैछ नि, सिंगुलर एक वचनमै बोल्नु हुँदैछ, तैँले भनेको तिमीहरूले भनेको छैन। यहाँ के हुँदैछ, प्रभु डिरेक्टली कोसँग बोल्नु हुँदैछ? आदमसँग। अनि इङ्ग्लिसमा हेऱ्यो भने द लर्ड गड भन्ने शब्दलाई प्रयोग गरेको छ त्यहाँ। त्यो लर्ड गड भनेको चाहिँ याहवे हो है। सो यहाँ हेर्नुहोस् है, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यसै दिन त मर्नेछस्। सो यहाँ के छ, सिंगुलर एक वचनमा प्रयोग गरेछ। फेरि परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन। अब त्यो भनिसकेको बादमा हेर्नुहोस् है, प्रभुले भन्नु मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। परमप्रभुले सबै वन पशु आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसहरूको के नाउँ राख्दो रहेछ भनी हेर्न तिनलाई मानिस कहाँ ल्याउनु भयो। औ मानिसले हरेक प्राणीलाई जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पाल्तु पशु आकाशका पक्षी र सबै वन पशुहरूका नाउँ राखे, तर मानिसको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएन। यसै कारण परमप्रभु परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनको करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। तपाईँले देख्नुभयो है, यो रुखको फल नखा भनेर चाहिँ दुईजनाले पाएको थियो इन्स्ट्रक्सन। हजुर पाएको थिएन, दुईजनाले पाएको थिएन इन्स्ट्रक्सन। तर दुईजनाले पाएको थिएन भन्दाखेरि चाहिँ हावाले पाएकै थिएन चाहिँ होइन, तर हावा अलरेडी आदमभित्र थियो। त्यो उनीहरूको स्टेट अफ क्रिएसन चाहिँ कस्तो थियो भन्दाखेरि उनीहरूको अर्डर अफ मतलब त्यो सृष्टिको अर्डरमा चाहिँ के थियो, अहिले चाहिँ जसरी हाम्रो शरीर प्राण अनि आत्मा बाहिर के देख्छ, शरीर छ त्यहाँदेखि प्राण छ त्यहाँदेखि आत्मा छ, तर उनीहरूको चाहिँ त्यो स्टेट चाहिँ ओरिजिनल स्टेटमा चाहिँ आत्मा प्राण अनि शरीर थियो। शरीर चाहिँ यसलाई हामीले पढ्दै गयो भने बुझ्छौँ तल है। सो के भयो, परमेश्वरले के गर्नुभयो, उनीहरू मस्त निन्द्रामा पारिदिनु भयो र बनाउनु भयो है। तब मानिसले भने यो त मेरै हाडको हाड हो र मेरै मासुको मासु हो, उसलाई स्त्री भनिनेछ किनकि तिनी पुरुषबाट निकालेको थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ, औ तिनीहरू एउटै जीव हुन्छन्। मानिस र तिनकी स्वास्नी दुवै नाङ्गो थिए औ लजाउँदैन थिए। अब यो नाङ्गोपना भनेको चाहिँ एउटा फिजिकल नेकेडनेस होइन, शारीरिक नाङ्गोपनाको कुरा गरेको होइन। यो नाङ्गोपनालाई चाहिँ दुईवटा शब्दलाई प्रयोग गरेको छ। दुईपल्ट हामीले बाइबलमा हेऱ्यौँ भने यसलाई पनि पहिला हामीले हेरेको छौँ। हिब्रू भाषामा हामीले हेऱ्यौँ भने एउटालाई एरोम भनेको छ, अर्कोलाई इरोम भनेको छ। यो चाहिँ इरोम हो। यो नग्नता चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यो नग्नता चाहिँ उसको स्पिरिचुअल स्टेट, उसको आत्मिकी, आदम र हवाको आत्मिकीपन चाहिँ बाहिर थियो। पुरा आत्मिकीपनले शारीरिक कुरालाई छोपेको थियो। अनि जसरी बाइबलमा लेखेको छ भजन सङ्ग्रह 104 परमेश्वरले आफैलाई ज्योतिले ढाक्नु भएको छ भनेर लेखेको छ। परमेश्वरको वस्त्र नै ज्योति हो। सो उनीहरूको चाहिँ के थियो, दे वर फिल्ड विथ लाइट। उनीहरू चाहिँ ज्योतिले पूर्ण थियो। सो यो ठाउँलाई हामीले पहिल्यै सिकिसकेका छौँ। सो यसलाई म घरिघरि दोहोऱ्याउन चाहदिनँ, तर भए पनि कतिजना नयाँ हुनुहुन्छ होला यो डिभोसन सुन्ने, त्यस कारणले गर्दाखेरि यो के हो भन्ने कुरालाई लाग्छ भने चाहिँ दुईटा नग्नता बताएको छ। एउटा चाहिँ आत्मिकी रूपमा उनीहरू देवर सो यति साह्रो प्योर बाहिर देखिन्थ्यो, उनीहरूको डल्लै स्पिरिचुअल स्टेट आत्मा चाहिँ बाहिर देखिन्थ्यो। अनि के हुन्थ्यो, त्यो आत्मालाई चाहिँ केले ढाकेको थियो, ज्योतिले ढाकेको थियो। किनभने बाइबलले लेखेको छ मानिसको आत्मा चाहिँ परमप्रभुको दियो हो भनेर
वचनमा लेखेको छ है। सो तर जब उनीहरूले फल खाए त्यति बेला उनीहरू अर्को नग्नतामा आए। त्यहाँदेखि चाहिँ उनीहरूले के गर्न थाले, आफैलाई ढाक्न थाले। सो त्यो अर्को नग्नतालाई चाहिँ एरोम भने, इरोम र भने चाहिँ एरोम भने चाहिँ त्यो अर्को नग्नता चाहिँ शारीरिक के भयो, त्यो खाने बित्तिकै उनीहरूको फ्लेस बाहिर आयो, शरीर उनीहरूको अर्डर उल्टा भयो। हामीले कोही कोही बेला एउटै ज्याकेटलाई एउटै सर्टलाई भित्रको बाहिर बाहिरको भित्र लगाइ पठाउँछ नि त है। त्यो एउटै सर्ट हो तर के भयो, त्यो भित्रको बाहिर लगाउँदाखेरि कस्तो हुन्छ, मतलब उल्टा बनाएर लगायो भने कस्तो हुन्छ, त्यसको सिलाको दागहरू सबै देख्छ नि त होइन। भित्र त्यो टेलरिङ गर्दाखेरि छोडेको सबै कुराहरू बाहिर देख्छ। त्यस्तै नै एक्ज्याक्टली त्यस्तै नै भयो। तर मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब परमेश्वरले इन्स्ट्रक्सन दिनुभयो आदमलाई इन्स्ट्रक्सन दिनु हुँदाखेरि चाहिँ त्यो रुखको फलको इन्स्ट्रक्सन दिनु हुँदाखेरि चाहिँ टेक्निकली यसो हेर्दाखेरि चाहिँ आदम मात्रै थियो बाहिर। अनि परमेश्वरले त्यो कुरालाई एक वचनमा बहुवचन प्रयोग गरेको छैन, त्यहाँ एक वचन मात्रै प्रयोग गरेको छ। तँ नखा, जुन दिन तँ खान्छस् तँ मर्छस्, तिमीहरू मर्ने छौ भनेन, तँ मर्छस्। सो के भयो, मतलब शैतानले चाहिँ जहिले पनि नि कहाँ चाहिँ हाम्रो जीवनमा छोडिएको कुराहरू छ त्यसलाई नै हेर्छ। सो तपाईँले दुष्टताको बारेमा सिक्नुभयो, तपाईँलाई दुष्टता लिएर त्यसले च्यालेन्ज गर्दैन। योगको बारेमा सिक्नुभयो, त्यसले योगलाई ल्याइकन जुवालाई ल्याइकन तपाईँलाई चुनौती दिँदैन। बन्धनको बारेमा सिक्नुभयो, बन्धन ल्याइकन त्यसले चुनौती कहिले पनि दिँदैन। तर त्यसले हेर्छ केही चाहिँ सिकेको छैन यसमा, यसले के चाहिँ सिकेको छैन। सो त्यसले बहुत पेसेन्टली यसले सिकेन। त्यस कारणले गर्दाखेरि हामी आमा बाउको जिम्मा हुन्छ। बाइबलमा के भनेको छ, एउटा व्यवस्था नै दिनुभयो प्रभुले, व्यवस्था नै दिनुभयो। व्यवस्थाको किताब 6 अध्यायको 6, 7, 8 पदमा के भन्यो, तिमीहरूले परमेश्वरको वचनको चर्चा गर, तिमीहरू बस्द, उठ्द, ढल्किन्द है, बाटोमा हिँड्द, तिमीहरूको ढोकाको संहारमा के गर, तिमीहरूले परमेश्वरको वचनलाई सिकाऊ। हेर्नुहोस् है कति महत्वपूर्ण छ। हामी सानोभन्दा सानो कुरालाई हामीले सिक्नु, सानोभन्दा सानो कुरालाई हामीले सुन्नु। अन्त कति जब पनि एउटा मान्छेले वचन सिक्दै गरेको हुन्छ, सुन्दै गरेको हुन्छ, जुन ठाउँमा लापरवाही भएको छ नि शैतानले चाहिँ हो त्यो ठाउँलाई चाहिँ हेरि नै राखेको हुन्छ। अन्त त बाइबलमा के भनेको छ, मूर्खहरू चाहिँ केले गर्दाखेरि नाश हुन्छ, ध्यान नदिएकोले चाहिँ उनीहरू नाश हुन्छ। बस्नु त बसिरहेको छ तर मूर्खहरू चाहिँ ध्यान नदिएकोले गर्दाखेरि नाश हुन्छ भनेर हितोपदेश सायद 1 अध्यायमा लेखेको छ है। पहिला नै लेखेको छ, 1:25 मा लेखेको छ है, 32 हितोपदेश 1:32 लाई हामी पढौँ त एकपल्ट। हामीले त्यसले गर्दाखेरि वचन ध्यानसँग सुन्ने मान्छे के हुन्छ, सुखी हुन्छ भनेको त्यही हो। किन सुखी हुन्छ भन्दाखेरि उसले ध्यानसँगले सुनेको छ नि त है। हितोपदेश 1:32 पदमा के भनेको छ, किनकि ध्यान नदिएकोले नै मूर्खहरू दुःखमा पर्छ र निर्बुद्धिहरू चाहिँ आफ्नै निश्चिन्तताले गर्दाखेरि नाश हुन्छ। सो परमेश्वरको वचन हो यो। शैतानले हेरिरहेको हुन्छ, कति बेला वचन सिक्दाखेरि कति बेला झुल्दैछ, कति बेला ठट्टा गर्दैछ, कति बेला जिस्किँदैछ, कति बेला मन डुलाउँदैछ, त्यसले पनि हेरिराखेकै हुन्छ है। यहाँ त ढोकामै हुन्छ, पाप चाहिँ जहिले पनि ढोकामै हुन्छ। सो त्यसले राम्रोसँगले एउटा मान्छेलाई हेर्छ, राम्रोसँगले त्यसले अध्ययन गर्छ। किनभने परमेश्वरको स्वरूपमा बन्नेको एउटा मान्छेलाई नाश गर्नु चाहिँ त्यसको लागि ठुलो एउटा रिवार्ड हो, त्यसको लागि चाहिँ ठुलो इनाम हो। सो अब्जर्भ गरिरहेको थियो, आदमलाई पनि अब्जर्भ गरिरहेको थियो, हावालाई पनि अब्जर्भ गरिरहेको थियो। उनीहरू अथोरिटीमा बढ्दै गरेको पनि शैतानले हेरिरहेको थियो, हेरिरहेको हुन्छ। परबाट त्यसले हेर्छ, त्यसले बहुत अन्त त बाइबलमा भनेको छ, तिमीहरू साँप जस्तै चनाखो हुनु भनेको। त्यो चाहिँ यति साह्रो चनाखो छ, हेर्नुहोस् है। त्यो चाहिँ नि अल्छे छैन है। चनाखो भनेको चाहिँ के हो, भिजिलेन्ट भनेको नि त। चनाखो छ,
साँप जस्तै चनाखो, तर हामी चाहिँ साँप जस्तो चनाखो नभएर कोही बेला हामी ढुकुर जस्तो सोझो मात्रै व्यवहार देखाउँछौँ। तर प्रब्लम हुन साँप जस्तै चनाखो, ढुकुर जस्तै सोझो र भेडा जस्तै सुन्ने तीनवटा क्वालिटीमा प्रभुले हामीलाई बोलाउनु भएको कारण नै त्यही हो। किनभने त्यो होसियारीसँग त्यसले हेर्दैछ। सो साँपले हेरिरहेको थियो, यो शैतानले हेरिरहेको थियो कति बेला त कहाँ चाहिँ लडाउन सक्छ। सो आदमलाई गएर फल खानु भनेर भनेको भए के भन्छ आदमले? हजुर, आदमलाई गएर यो रुखको फल खाऊ भनेको भए के भन्छ आदमले? हुन्छ भन्थ्यो? आदमले कहिले पनि हुन्छ भन्दै भन्दैन थियो। आदमले कहिले पनि हुन्छ भन्दैन थियो। किन भन्दाखेरि चाहिँ आदमलाई त कसले भन्नुभएको फल नखानु भनेर? यावे परमेश्वरले भन्नुभएको। सो अब कसरी चाहिँ यसलाई फल खानु लगाऊ, कसरी चाहिँ यसलाई फल खानु लगाऊ भनेर त्यसले पनि सोच्न थालेछ। त्यसले के गर्यो? हावालाई भेटायो। हावा त को थियो? आदमको डार्लिङ थियो नि त। आदमको उसको हाडको हाड, मासुको मासु। सो आदमलाई केही कुरा भन्नु हो भने चाहिँ अब उसको डार्लिङलाई कन्भिन्स गर्नु पर्यो पहिला। सो के गर्यो? त्यहाँदेखि हावासँग बात मार्न थाल्यो, हावासँग फ्रेन्डसिप बनायो, हावासँग मित्रता गाँस्यो। अनि त्यो ठाउँमा त्यसले काम गर्न थाल्यो, जुन चाहिँ ठाउँमा चाहिँ त्यो ठाउँमा काम गर्न थाल्यो, जुन चाहिँ ठाउँमा चाहिँ परमेश्वरले केही पनि भन्नु, मतलब परमेश्वरले भन्नुभएको हावाले डिरेक्टली सुनेको थिएन। अनि त्यहाँदेखि चाहिँ के भयो? म्यानिपुलेट गर्न थाल्यो, फ्रेन्ड्स बनिनु थाल्यो। हामीले एउटा कुरालाई जहिले पनि सिक्छ। अघि पनि मैले भने, यहाँ कतिजना थिएन, अहिले फेरि आउनुभयो, म फेरि भन्दैछु। हामीले सिकेको शिक्षामा चाहिँ शैतानले कहिले पनि हामीलाई अट्याक गर्दैन। किनभने अलरेडी यु आर ट्रेन्ड। अलरेडी तपाईँले जान्नु भएको छ, अलरेडी तपाईँ त्यो एरियामा के छ? अनुभवी छ। तर जुन कुरा चाहिँ तपाईँले सिकेको छैन, जुन कुरा तपाईँको मिस आउट भएको छ, त्यसमा चाहिँ त्यसले जहिले पनि अट्याक गर्छ। सो आज हामीले हेरेको पोइन्ट चाहिँ के हो भन्दाखेरि हतार। हतार। सो हामीले शिक्षा त पाएका छौँ, परमेश्वरको वचनको शिक्षा, तर हतारको बारेमा शिक्षा पाएका छैनौँ भने चाहिँ हामी लड्छौँ। त्यसले गर्दाखेरि नि जब स्पिरिट अफ रेभलेसनले यो हितोपदेश लेख्न लाउँदै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ के थियो? अर्डर अफ थिङ्स। कुन चाहिँ कुरा कसरी आउँछ भनिकन एक एकवटा कुरालाई के गर्न थाल्यो? सिकाउनु थाल्यो। कुन कुरा कसरी आउँछ, कुन कुरा कसरी, त्यसको पहिला के आउँछ, त्यसको बादमा के आउँछ। त्यस कारणले गर्दाखेरि यो वचनलाई चाहिँ बाइबलमा भनेको छ, वचन ध्यानसँग सुन्ने मान्छे चाहिँ के हुन्छ? सुखी हुन्छ। त्यहाँ भनेको छ हितोपदेश 1 अध्यायमा, मैले यहाँ 30वटा हितोपदेश लेखेको छु, जसद्वारा चाहिँ तिमीहरूले उचित जीवनलाई के गर्न सक्छौ? यापन गर्न सक्छौ। तिमीहरूले न्यायपरायणतालाई जान्न सक्छौ। तिमीहरूले जे कुरा सही हो त्यसमा हिँड्न सक्छौ। 7वटा पोइन्ट लेखेको छ होइन? त्यहाँ 7वटा बुँदा लेखेको छ हितोपदेशको बारेमा। अनि त्यसले गर्दाखेरि यहाँ जब हितोपदेश दियो, एकपल्ट पढौँ ल हामी। त्यो हितोपदेशमा चाहिँ हामीले सुन्यो भने चाहिँ के हुन्छ अरे? हामीले राम्रोसँगले पढ्यो भने चाहिँ त्यहाँ 7वटा डाइमेन्सन दिएको छ। 1 अध्यायमै हेर्नुहोस् तपाईँले, सायद 1 अध्यायमै हुनुपर्छ। 1 अध्यायको 3 पदमा हामीले पढ्यौँ भने त्यहाँ बताएको छ है। यहाँ यसो भनेर लेखेको छ, 1 देखि नै पढौँ। दाउदका छोरा इजरायलका राजा सुलेमानका हितोपदेश, जसद्वारा मानिसहरूले बुद्धि शिक्षा प्राप्त गर्नेछ, गहन अर्थ भएका कुराहरू बुझ्नेछन् है। 3 पदमा हेर्नुहोस्, अब तीद्वारा तिमीहरूले बुद्धिसित जीवन चलाउन सिक्नेछन्। नम्बर 1 जीवनलाई बुद्धिसँग चलाउन सिक्नेछ। नम्बर 2 इमान्दारीपनलाई जान्नेछ। नम्बर 3 धार्मिकतालाई सिक्नेछ। नम्बर 4 न्यायपरायणतालाई प्राप्त गर्नेछन्। नम्बर 5 सोझाहरू चतुराईले है। नम्बर 6 युवकहरू ज्ञान र विवेकले परिपूर्ण हुनेछ है, र विवेकले परिपूर्ण हुनेछ। सो यहाँ हामी के देख्दैछौँ? 7वटा कुरा देख्दैछौँ। सोझाहरू चतुराईले नम्बर 5, युवकहरू ज्ञानले नम्बर 6 र विवेकले नम्बर 7। 7वटा कुरालाई यहाँ बताएको छ। सो यहाँ चाहिँ नि परमेश्वरको वचनको अर्डर अफ थिङ्स कसरी चाहिँ हामीले जीवनलाई जिउँछौँ भनिकन यदि सिक्नु हो भने चाहिँ हामीले हितोपदेशलाई पढ्नुपर्छ। अनि यसलाई एउटै पनि नबिराइकन पढ्नुपर्छ। एउटै कुरालाई घरिघरि बिचमा गएर फेरि सम्झाएको छ।
जस्तो कि उदाहरणको लागि आलस्यपनको बारेमा बीचबीचमा गएर फेरि बताएको छ, झुटको बारेमा घरिघरि बताएको छ, धार्मिकताको बारेमा के गरेको छ घरिघरि फेरि बताएको छ है। सिकाउँदै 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 लग्यो, फेरि एकछिन रोकेर आलस्यपना चाहिँ यो पनि हो, त्यो पनि बतायो। सिकाउँदै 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 लग्यो, फेरि धार्मिकता यो पनि हो, त्यसरी बताएको छ। सो आज हामीले नसिकेको पोइन्ट चाहिँ कुन चाहिँ छ? यहाँ अहिले हतारको बारेमा सिक्दैछौँ। सो हतारको पोइन्ट सिक्दै गर्दाखेरि हिजो त्यसमा 4 खेप मात्रै सिकाएको छ हतारको विषयमा, तर एकदमै क्रुसियल ठाउँहरूमा सिकाएको छ। त्यो सिकाउँदाखेरि कहाँ सिकाउनु पर्ने यस्तो राइट अर्डरमा राखेको छ। अनि कतिजना चाहिँ के हुन्छ, ऱ्यान्डम हुन्छ, जता पाए त्यतै गर्छ, होइन त्यसरी होइन। तर परमेश्वरको वचन जसरी लेखेको छ हामीले त्यसलाई यसरी नै पढ्न जरुरी छ। यसरी हामीले राम्रोसँगले रोकेर हतार नगरिकन पढ्यौं, एक एकवटा बुँदालाई हामीले सिक्यौं भने चाहिँ त्यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ सुखी बनाउँछ। सुखी यो संसारमा मात्रै होइन तर आउनेवाला युगमा पनि, किनभने परमेश्वरको वचन त स्वर्गमा पनि उहाँको परमेश्वरको सबै नाउँहरू भन्दा के छ? माथि छ। सो त्यो वचनबाट आएको शिक्षा हो। सो हावालाई के गर्यो? शैतानले हतार लगायो। हतार लगायो, कन्भिन्स यति साह्रो भयो हावा, उसले एकछिन आदमलाई गएर सोध्छु पनि भनेन। भन्यो के गर्यो उसले? त्यो देख्ने बित्तिकै शैतानको कन्भिक्सनमा आउने हुनु त त्यसले टाइम लिएर गयो, तर फल खाने बेलामा चाहिँ त्यो फलको बारेमा भन्नु त त्यसले बहुत टाइम लगाएर भनेको, एकै दिनको कुरा होइन त्यो। तर त्यो टिपेर खाने मोमेन्टमा चाहिँ नि यस्तो हतार लगाइदियो, मैले टिपेर खाइहाल्नु पर्ने रहेछ। यो चाहिँ त्यसरी नै लेखेको छ, एक्सप्रेसन त्यसरी लेखेको छ। त्यसलाई पनि हामी हेरौँ है, उत्पत्ति किताब 3 अध्यायमा। अनि यहाँ भन्दैछ 6 पदमा 3 अध्यायको 6 पदमा लेखेको छ, अनि जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो औ कसैलाई बुद्धिमान बन्नलाई सो रुखको चाह गर्नुपर्ने रहेछ भने देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् भन्दैछ। उनले सोधे आदमलाई खाऊ कि नखाऊ? सोधेन। र कतिवटा निर्णय नै हामी जीवनमा त्यसरी लिन्छौँ, सोध्दैनौँ। हामी सोध्नुपर्ने ठाउँमा हामी सोध्दैनौँ, के भयो एकदमै हामी लिइहाल्छौँ। दिले कि मान्ता नै भनिहाल्छ है। मेरो मनले मानेन, लिइहालेँ मैले, हतार लाग्यो नि त, मलाई मन पर्यो नि त। अनि के भयो? फल खायो, टिपेर खायो। अनि उसले के गर्यो? अझै आदमलाई पनि दियो। त्यो हतारको बिचमा आदमले पनि के गर्यो? आदमले पनि यो फल के हो, किन हो, कसरी हो सोधेन। हो, त्यो सोध्ने मान्छेहरू हाम्रो जीवनमा नहुँदाखेरि या त्यो अभिभावकहरूलाई हटाउँदाखेरि चाहिँ नि हाम्रो जीवनमा हामी जहिले पनि विनाशमा पुग्छौँ। स्त्रीले मात्रै फल खाँदाखेरि केही पनि भएको थिएन, उसले खायो र आदमलाई पनि दियो, फल टिपेर र आफ्नो पतिलाई पनि दिइन्, औ तिनले पनि खाए। अनि दुवैका आँखा खोलिए। हावाले मात्रै खाँदाखेरि आँखा खोलेको थिएन, किन? आदम र हावा के थियो? एउटै थियो, एक थियो। किनभने दुईजनाको कुरामा चाहिँ के हुन्छ? जे कुरा पनि स्थापित हुन्छ। त्यो फल खाँदाखेरि हावाले आदमले होइन यो फल खाँदैन, एकछिन रोक, होइन यो शैतानको झुट हो भनेको भए त के हुन्थ्यो? रोकिने थियो त्यहाँ। तर आदमले पनि के गर्यो? कसले दिएको? उसको डार्लिङले दिएको, उसले पनि खाइहाल्यो। हो, त्यति बेला चाहिँ के भयो? आँखा खोल्यो। हेर्नुहोस् है, एकदम हतारमा निर्णय लिनु, फुर्सदमा पस्ताउनु भन्छ नि। त्यो हतारमा निर्णय लिएको फुर्सदमा पस्ताउनु पर्ने हुन्छ मान्छेहरू। साँच्चै नै यहाँ के भयो? खोल्यो आँखा। किनभने शैतानले हेरिरहेको थियो यो ठाउँमा आदम लापरवाही भइरहेको थियो, अथवा यो ठाउँमा हावालाई हतार लाउन सकिन्छ। सो शैतानले हामीलाई हेर्छ, कहाँ चाहिँ हतार लाउन सकिन्छ हाम्रो जीवनमा। कतिजनालाई धेरै हतार लाग्छ नि, साथी सफल भयो भने के हुन्छ? हतार लागिहाल्छ। साथीले बिहा गर्यो भने हतार लागिहाल्छ। झन् नानी पनि भन्छ, ला म त सक्यो मेरो जिन्दगी भन्न थाल्छ है। मेरो साथीहरू कहाँ पुगिसक्यो, म त कोही। अन्त उसले पनि के गर्छ? हतारमा निर्णयहरू लिन्छ। अनि त्यो निर्णय उसको लागि यति साह्रो महँगो हुन्छ, किनभने उसले परमेश्वरलाई पनि सोधेन, परमेश्वरको योजनालाई पनि खोजेन। तर के गर्यो? मान्छेले भनेको कुरामा ऊ छिट्टो कन्भिन्स भयो। तर बुद्धिमानीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पर्खिन्छ।
पर्खिन्छ। सो जब हामी पर्खिन सिक्छौँ परमेश्वरको वचनलाई, प्रभुको बाटोलाई हेर्छौँ, त्यति बेला चाहिँ हामी बुद्धिमानी हुन्छौँ। शैतानले चाहिँ जहिले पनि हामीलाई हतार लगाइदिन्छ जीवनमा, अनि त्यो हतारले गर्दाखेरि चाहिँ नाश हुन्छ। सो यहाँ हामीलाई वचनले पनि सिकाउँदैछ, परमेश्वरको वचन हितोपदेश 29 अध्यायमा हामीले पढ्दै गर्दाखेरि हामीले अहिलेसम्मको अध्ययनमा सबैभन्दाखेरि बेसी लामो टाइम चाहिँ 29 अध्यायमा आएर पढ्दैछौँ। किनभने यहाँदेखि वाइन्ड अप हुँदैछ। सो यो च्याप्टर्सहरूदेखि 28, 29, 30मा चाहिँ फेरि त्यो सबै कुरालाई अघि सिकेको जति पनि कुराहरू थियो त्यसलाई एकपल्ट फेरि के गरेको छ, रिभ्यू गरेको छ, फेरि त्यसलाई समीक्षा गरेको छ। सो एक एकवटा पोइन्ट जो अघि सुरुदेखि नै भनेको थियो यो च्याप्टर्सहरूमा चाहिँ छ। त्यसले गर्दाखेरि हामीले पनि यसलाई रोकिकन बिस्तारै पढ्दैछौँ। सो त्यो हतार गर्ने त्यो व्यवहार, त्यो पाप चाहिँ के भयो, सर्दै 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 पुस्तामा आउन थाल्यो। जसरी एसाउको जीवनमा पनि हामी के भन्छौँ, एसाउ चाहिँ के छ, एकदमै त्यसले चाहिँ हतार गर्थ्यो। हतार, उसले केही पनि निर्णय लिँदाखेरि कहिले पनि सोचेर लिँदैन थियो। यद्यपि उसकोमा एउटा कुलपति हुने अधिकार थियो, तर एसाउ कहिले पनि कुलपतिको नाउँमा उसको आउँदैन। आज हामी प्रार्थना गर्दै गर्दाखेरि अब्राहम, इजाक र एसाउको परमेश्वर भनेर प्रार्थना गर्छौँ, गर्दैनौँ? किन भन्दाखेरि चाहिँ त्यो कुलपतिको लाइनबाट नै ऊ के भयो, निस्क्यो। किनभने ऊ एदोमी थियो। एदोमी भनेको चाहिँ राते भनेको चाहिँ के, अब हतार पर्यो। हतार परेको मान्छे जहिले पनि राते हुन्छ नि है, ऊ कुदिरहेको हुन्छ है, सास फुलिरहेको हुन्छ। सो उसलाई भन्नु पनि त्यसरी नै चिनिन्थ्यो। सो के भयो, उसले पनि एक दिन के गर्यो, जब ऊ हुर्किँदाखेरि उसको विवाह गर्ने निर्णय पनि नसोचिलियो। अनि त्यो विवाहले गर्दाखेरि के भयो, उसको घरानामा, उसको परिवारमा सबैजनाको जीवन नै चितो भयो। अनि उसले सोचेन, किनभने उसको लागि के भयो, त्यो कनानी स्त्रीहरू अथवा त्यो हित्ती स्त्रीहरू उसलाई कस्तो लाग्यो, राम्रै लाग्यो। सो उसको डिसिसन चाहिँ के थियो, यसो हेर्नमा रहर लाग्दो। यसो कतिजनाको निर्णय चाहिँ नि त्यतिमा मात्रै हुन्छ, हेर्नमा रहर लाग्दो हो। त्यो रहर लाग्दो हेराइले चाहिँ जहिले पनि काम बिगार्छ। हेर्नमा रहर लाग्दो, त्यहाँदेखि चाहिँ बादमा चाहिँ डर लाग्दो हुन्छ। फेरि अब हेर्नमा रहर लाग्दो कुरालाई ल्यायो उसले, त्यहाँदेखि चाहिँ त्यो ल्याएकोले चाहिँ के भयो, अब उसको घरमा डर लाग्दो अशान्ति गर्न थाल्यो, एकदमै डर लाग्दो दुःख दिन थाल्यो। सो होसियार हुनुहोस् छोराछोरी हो, भाइ बहिनीहरू, होसियार हुनुहोस्। हामी रहर लाग्दो है, कस्तो योग्यको, कस्तो जान्ने, आमा कस्तो ट्यालेन्टेड है, तर भित्र चाहिँ हर्कुलसलाई पुज्ने भइरहेछ। कतिजनाले त हर्कुलसलाई पुजिरहेको हुन्छ। हामी चाहिँ त्यस्तो बनिनु हुँदैन। परमेश्वरको वचनलाई सिकेको छौँ भने चाहिँ नि हामी साँच्चै नै परमेश्वरको बाटोलाई हेर्छौँ। अनि सही समयमा गरेको सही कुराले के गर्छ अरे, चाँदीको टोकरीमा सुनको सेवा। हामी सधैँ यो कुरालाई भन्ने गर्छौँ। किन? उसले सही निर्णय लियो। साँच्चै नै परमेश्वरको बाटोलाई हेरे तेरो हृदयले साहस गरोस् भनेको छ। परमेश्वरको नि बाटो हेर्नुको लागि चाहिँ नि हाम्रो हृदयले साहस गर्नुपर्छ। किनभने परमेश्वरको बाटो, परमेश्वर यति साह्रो धीरजी हुनुहुन्छ। यर्मियाले त यहाँसम्म प्रार्थना गर्यो, प्रभु तपाईँको धीरजमा मलाई सोरेर जानु नदिनुहोस् है भनेको छ। सो परमेश्वरको बाटो हेर्नुको लागि चाहिँ नि मान्छेलाई साहस चाहिन्छ। अनि त्यो साहस भनेको चाहिँ नि म चाहिँ क्या आँटिलो छु, कोहीसँग पनि डराउँदिनँ, एकै मुक्का दिएर लडाइदिन्छु, एकै खेपमा ढालिदिन्छु, एकै खुकुरीमा लडाइदिन्छु, त्यसलाई साहस भन्दैन। त्यो त मूर्खता भन्छ बाइबलले। साहस भनेको चाहिँ नि पर्खिनु सक्नु, नम्र भएर बस्न सक्नु, आफैलाई घटाउनु सक्नु, त्यो चाहिँ साहस हो। प्रभु यीशु ख्रीष्टले के गर्नुभयो त्यो ठाउँमा? प्रभु यीशु ख्रीष्ट साहसी हुनुभयो। अनि हामी सबैजना त्यो साहसको ठाउँमा चाहिँ प्राय हामी कमजोर छ। अब तपाईँहरूको बारेमा म जान्दिनँ, तर म आफ्नै विषयमा भन्न सक्छु, त्यो ठाउँ मेरो कमजोरी हो। सो आई एम वर्किङ अन इट। मैले मेरो वर्कआउट यो सेल्भेसन, आज म तपाईँलाई सिकाउँदैछु नि वचन, त्यसको मतलब मैले मेरो सेल्भेसन वर्कआउट गरिसकेको छु भन्ने ग्यारेन्टी होइन। आई निड टु वर्कआउट। मैले अझै पनि काम गरि नै रहनुपर्छ। सो मेरो जीवनको त्यो क्षेत्रहरूमा जब म काम गर्न थाल्छु, हरेक दिन म कसर निकाल्दै जाँदाखेरि चाहिँ त्यो चाँदी चाहिँ एउटा के हुन्छ, एउटा उपयोगी चाँदी हुन्छ। नत्र भने चाहिँ त्यो खोटो चाँदी हुन्छ भनेर अस्ति हामीले हेऱ्यौँ यर्मियाको किताबमा होइन। एउटा चाहिँ उपयोगी चाँदी छ, अर्को चाहिँ खोटो छ।
काम नै नलाग्ने छ। किनभने हामी वर्कआउट नै गर्दैनौँ। आज वचन सुन्यो नि सही हो जस्तो लाग्छ एकछिन चाहिँ, तर भए पनि फेरि हतार निर्णय लिने बेलामा के गर्छ, फेरि हतार गरिहाल्छ, इम्पेसेन्ट भइहाल्छ, एकदमै गरिहाल्नु पर्ने हुन्छ। अनि त्यसले चाहिँ के गर्छ, जहिले पनि त्यो मान्छेले चाहिँ बाटो बिराउँछ। सो के भयो, एसाउको जीवनमा पनि ऊ एकदम बेसी हतार गर्ने व्यक्ति थियो, तर के भयो, उसको हतारले गर्दाखेरि उसले आफ्नो बाटोलाई बिरायो। परमेश्वरको वचनमा हामीलाई हितोपदेश 19 अध्यायमा हामीले पढ्यौँ भने 19 को 2 पद हेर्नुहोस्। हितोपदेश 19 को 2 पद। हितोपदेशले 4 खेप मात्रै हतारको बारेमा बताएको छ। 19 को 2 पदलाई तपाईँले हेर्नुभयो भने त्यहाँ के भनेर लेखेको छ, यसरी लेखेको छ, तपाईँले पनि खोल्नुहोस् मसँग। हितोपदेश 19 को 2 पद। बिना ज्ञानको अभिलाषा असल हुँदैन, हतार गर्ने मानिसले बाटो बिराउँछ। हेर्नुहोस् है, मिठो कुरा लेखेको छ। सो कतिजनालाई ज्ञान नै छैन, तर उसकोमा हतार मात्रै छ, बुझेकै छैन कुरा, तर हतार चाहिँ लागिहाल्यो, फेरि उसले गरिहाल्नु पर्ने हुन्छ। तर बाइबलले भनेको छ बिना ज्ञानको अभिलाषा चाहिँ के छैन, असल छैन। डिजायर विदाउट नलेज इज नट गुड, एन्ड हुएभर मेक्स हेस्ट हिज फिट मिसेस हिज वे। सो त्यो चाहना त, डिजायर भन्ने शब्दलाई त हामीले कहाँ देख्यौँ, फर्स्टमा जेनेसिस च्याप्टर 3 मा देख्यौँ, 3 अध्यायमा। त्यो चाह गर्नुपर्ने रहेछ, तर त्यो रूपको ज्ञान नै लिएन, त्यसको सिक नै लिएन। सो कतिवटा कुरालाई यसै हेऱ्यो, चाहना चाहिँ गर्नुपर्ने रहेछ। सो यही ठाउँमा चाहिँ नि आज संसारको मानिसहरू लडिरहेका छन्। प्रभुलाई विश्वास गर्ने, प्रभुलाई विश्वास नगर्ने हरेक व्यक्तिहरू के हुन्छ, यही ठाउँमा लडिरहेछ। कुनै कुरालाई गर्दैछ, जस्तो कि सिम्पल उदाहरणको लागि एउटा फ्यासन गर्दैछ, उसले लगाउने लुगामै हामीले हेऱ्यौँ भने उसले अरूले लगाएको देखि उसलाई पनि त्यो गर्नु मन पर्यो, तर त्यसको पछाडि चाहिँ के चाहिँ छ वास्तवमा, त्यो लुगालाई क्रिएट गर्दै गर्दाखेरि, त्यो फ्यासनलाई क्रिएट गर्दै गर्दाखेरि त्यसको पछाडिको म्यासेज चाहिँ के हो त, त्यसको पछाडिको सन्देश चाहिँ के हो त, त्यसलाई कहिले पनि नबुझिकन उसले किन्छ, उसले हतार गरेर किन्छ, उसले यसो लगाउँछ, अरूले पनि लगाएर राम्रो देख्यो, उसलाई पनि राम्रै लाग्छ, आफूलाई राम्रो देखेको जस्तो लाग्छ, तर वास्तवमा उसले गलत कुराहरूलाई, जसले चाहिँ परमेश्वरको कुरालाई विरोध गर्छ, ती व्यक्तिहरूलाई उसले त्यो चिज किन्दै गर्दाखेरि सपोर्ट गर्दै गरेको हुन्छ। त्यो प्रडक्टलाई, त्यो ब्रान्डलाई किन्दै गर्दाखेरि चाहिँ ख्रिस्ट विरोधी तत्त्वहरूलाई उसले के गर्दै गरेको हुन्छ, सपोर्ट गर्दै गरेको हुन्छ। उसले भन्छ यो त जस्ट एउटा लुगा मात्रै हो, होइन, त्यसको पछाडि के मेसेज छ। आजको दिनमा मान्छेले फाटेको है जिउ शरीरलाई एक्सपोज गर्ने लुगाहरू लाउँछ, के हो त्यसको पछाडि, त्यो फ्यासनको पछाडि मेसेज? सिडक्सन हो नि, अर्कालाई गलत प्रकारले मोहित गराउनु हो। तर उसको लागि त के हो, उसको लागि त फ्यासन मात्रै, उसको लागि त ड्रेस मात्रै हो। म यो इक्जाम्पल मात्रै दिएको, सजिलोसँगले सबैले बुझ्न सक्ने उदाहरण दिएको। तर त्यो चाहिँ हरेक कुराहरूमा हुन्छ, जहाँ चाहिँ हामीले नबुझिकन हामीले कुनै निर्णय लिनु। एउटा बुद्धिमती स्त्रीको बारेमा चाहिँ के भनेर लेखेको छ चाहिँ, उसले खुब सोच विचार गरेर मात्रै एउटा खेतलाई किन्छ भनेको छ, होइन। सो के छ, ऊ बुद्धिमती हो नि त। सो बुद्धिमती भएको कारणले गर्दाखेरि उसले केही किन्नुभन्दा अगाडि पनि सोच विचार गरेर किन्छ। मूर्खले चाहिँ के गर्छ, उसले जस्ट किप अन बाइङ एन्ड बाइङ, बुझेकै छैन त्यसको अर्थ के हो, वाट इज द मिनिङ अफ इट। सो उसलाई किन चाहियो, किन अर्कोले पनि गरिरहेको छ, अर्कोलाई त्यसै गर्दा राम्रो देखिरहेको छ। खासमा राम्रो देखेको हुँदैन, त्यसमा हामी कन्भिन्स भएको हो यो चाहिँ राम्रो हो भनिकन, कन्भिन्स भएको। मतलब एउटा मान्छे फाटेको लुगा लगाएर हिँड्दाखेरि के चाहिँ राम्रो हो र, वास्तवमा होइन नि त। तर के भयो, देख्दा ऊ के छ, कन्भिन्स भयो, हेर्नमा के छ, रहर लाग्दो। यसो के भयो, त्यसको चाहना गर्नुपर्ने रहेछ। यहाँ वचनले पनि हामीलाई भन्दैछ बिना ज्ञानको अभिलाषा अथवा बिना ज्ञानको चाहना चाहिँ असल हुँदैन, अनि हतार गर्ने मानिसले चाहिँ बाटो बिराउँछ। एसाउको जीवनमा के भयो, उसको हतारले गर्दाखेरि उसले बाटो बिरायो। किन? उसले जेठापनाको अधिकारलाई आफ्नै मुखले बेचेको हो। यद्यपि उसलाई छक्काएको थियो कसैले, तर भए पनि उसको नबेच्ने चाहिँ अधिकार उसकोमा थियो। जसरी हावालाई पनि छक्काएको हो, तर हावाले नखाने निर्णय चाहिँ उसको थियो,
हामी चाहिँ के भन्छौँ, मलाई यसले छक्काएर नि, होइन? तपाईँ बुद्धिमानी छ भने तपाईँ छक्किनुहुन्न, तपाईँ छलमा पर्नुहुन्न, तपाईँ भ्रममा पर्नुहुन्न। किनभने तपाईँले कुनै कुरालाई गर्नुभन्दा पहिला चाहिँ त्यसको सिकलाई, अब वचनमा त अघि हामीले पढ्यौँ 7वटा कुरा बताएको छ त्यहाँ, होइन? त्यहाँ के छ? ज्ञान, बुद्धि, विवेक, न्यायपरायणता, धार्मिकता, सबै कुरा बताएको छ त्यहाँ यो हितोपदेशमा। सो हामीले ध्यान दिएर सुन्यौँ भने चाहिँ के हुन्छ, हामीले त्यहाँ डिसर्नमेन्ट ल्याइहाल्छौँ नि, बुझिहाल्छौँ नि। तर के भयो, अब डिसर्नमेन्ट नै छैन उसको जीवनमा। उसलाई हतार लाग्यो, किन? उसको साथीले गर्यो। उसलाई हतार लाग्यो किनभने ऊ सबैजना क्लासरुमको सबैले त्यस्तै गर्दैछ। उसलाई हतार लाग्यो, छरछिमेकीले पनि त्यस्तै गर्दैछ। तर त्यो सही हो भनेर रोकेर चाहिँ उसले कहिले पनि सोच्दैन। अनि त्यो यति नै सोच्छ, तिमी गोक्दै हुन्छौ यो गऱ्यो भने चाहिँ परमेश्वरले तिमीलाई ठगेको हो। परमेश्वरलाई तिमीलाई थाहा छ, जुन दिन तिमीहरू यो फल खान्छौ तिमीहरू परमेश्वर जस्तै हुन्छौ। सो त्यही नै शैतानले पनि भन्छ, तँलाई कप्टी गरेको नि तेरो आमा बाउले, तेरो अभिभावकले तँलाई कप्टी गरेको, तेरो लिडरले तँलाई कप्टी गरेको, तँलाई राम्रो नदेखोस् भनेर। त्यो चाहिँ शैतानको लाई हो, त्यो चाहिँ झुट हो नि त। अन्त यहाँ बाइबलले भन्दैछ बिना ज्ञानको, तपाईँलाई थाहै छैन त्यो कुरा। यहाँ हेर्नुहोस् है 19:2 भन्दैछ बिना ज्ञानको अभिलाषा चाहिँ असल हुँदैन। सो डिजायर विदाउट नलेज भनेको छ। अघि हितोपदेशले चाहिँ हामीलाई के दिन्छ भन्यो, ज्ञान दिन्छ भनेको छ। अन्त सानो सानो कुरा भनेको, अब यो सानो कुरा भन्दाखेरि चाहिँ तपाईँ चाहिँ निदाइरहेको छ, तपाईँ मच्छर मारिरहेको छ, उहाँ माथिको गनिरहेको छ, भित्ता गनिरहेको छ। कतिजनाको वचन सुन्दाखेरि त्यस्तै हुन्छ नि, भित्ता गनिरहेको हुन्छ, ड्रइङ गरिरहेको हुन्छ, है जिस्किरहेको हुन्छ, छेउको साथीलाई कोट्याइरहेको हुन्छ। त्यो सबै केही गर्नु पाएन भने झुलिरहेको हुन्छ। फेरि किन? उसले ज्ञानको समयमा चाहिँ शैतानले उसलाई यति साह्रो बेसी उसलाई पक्रेको छ, उसको माइन्डलाई पक्रेको छ, सिक्नै दिँदैन। अन्त के भयो, अभिलाषा चाहिँ फेरि पुरा छ हृदयमा। अब हामी त बनिनु नै त्यसरी नै बनिएको हो नि त, चाहनालाई लिएरै बनिएको। हामी भित्र चाहना गर्ने क्षमता त्यो एउटा ठाउँ नै छ नि त। अन्त त हामी परमेश्वरको पनि सङ्गतिको पनि चाहना गर्छौँ, होइन? दाउदले भनेको छ म चाहिँ तपाईँको उपस्थितिको चाहना गर्छु। त्यसको पनि छ नि ठाउँ, त्यसको पनि सही ठाउँ छ नि। तर के भयो, त्यो सही ठाउँलाई नै त्यसले गलत प्रकारले युज गर्यो। त्यो फ्युललाई, त्यहाँ हामी भित्र भएको ऊर्जालाई त्यसले के गर्न चाहन्छ, गलत दुरुपयोगमा त्यसले परिवर्तन गर्न चाहन्छ। सो उसकोमा चाहना त छ तर ज्ञान नै छैन। अनि यहाँ भन्दैछ बिना ज्ञानको अभिलाषा असल हुँदैन, हतार गर्ने मानिसले बाटो बिराउँछ। हतार गर्छौँ नि हामी, बाटो बिराउँछ, पक्का बिराउँछ। त्यसको मतलब अल्छे हुनु पनि भनेको होइन, हतार नगर्नु भनेको छ बाइबलमा। त्यसले गर्दाखेरि है यो प्रभुको सेवा गर्नु हतार नगरौँ, है। कतिजनाको फेरि त्यही फर्मुला लगाइहाल्छ। दाउदले भनेको छ जब मलाई परमेश्वरको भवनमा जाउँ भन्यो, म के गरेँ, म हतार गरेर गएँ भनेको छ। म छिट्टो गएँ, म एक्साइटेड भएर गएँ भनेको छ। जब उनीहरूले मलाई भन्यो लेट्स गो टु द हाउस अफ द लर्ड, के भयो, मेरो खुट्टाहरू चाँडो चाँडो अगाडि बढ्यो भनेको छ। हो त्यो ठाउँमा त हामीले हतार नै गर्नुपर्ने हुन्छ। र त्यसलाई पनि क्लियरली बुझ्नुपर्छ, होइन भने चाहिँ फेरि यो वचनलाई लिकन हतार नगर्नु, है, आज गर्ने भोलि गरौँ, भोलि गर्ने पर्सि गरौँ भन्ने फेरि पट्टि जान्छ। त्यो होइन। सो परमेश्वरले हामीलाई जुनै कुरा पनि दिनुभएको छ त्यसको ज्ञान दिनुभएको छ। सो जब पनि एउटा मान्छेले हतार गर्ने आदत हुन्छ, हतार, कतिजना मान्छे के हुन्छ, हतार लगाइदिन्छ। ऊ एउटा माहौलभित्र पस्यो भने सबै कुरालाई यस्तो डरलाग्दो बनाइदिन्छ, सबै कुरा उल्टा पुल्टा बनाइदिन्छ। उसले राम्रै गर्नु चाहेको हो तर उसलाई त्यसको ज्ञान नै छैन। सुन्नुहोस् है, हामी कतिजना एकदमै छिटो प्यानिक हुने, कतिजना एउटा माहौललाई भत्काउने, उसको नराम्रो मान्छे होइन त्यो मान्छे, तर ऊ केसँग सफर गर्दैछ भन्दाखेरि चाहिँ यो हतार भन्ने व्यवहारसँग चाहिँ उसले सफर गर्दैछ। सो के गर्छ, उसको त्यो व्यवहारले गर्दाखेरि उसले त्यो सिचुएसनलाई उसको हतारले कन्ट्रोल गर्नुपर्छ। सबै कुरा भत्ताभुङ्गै हुन्छ। सो उसले ह्यान्डल नै गर्नु जानेन सिचुएसनलाई। उसले हतार गर्यो, अनि उसले हतारमा निर्णय लियो, अनि त्यसले गर्दाखेरि सबै कुरा त्यहाँ माहौल भत्किन्छ।
अनि त्यहाँको वातावरण भत्किन्छ। तर जब हामी शान्त हुन्छौँ, हामी रोकिन्छौँ, हामी प्लान गर्छौँ, त्यो कुरालाई योजनाबद्ध बनाउँछौँ है, हामीले योजनाभित्र राख्छौँ, होइन यति छ हाम्रोमा टाइम यो छ, हामी यति फ्रेमभित्र यसरी गर्छौँ भनेर हामी गऱ्यो भने के भयो, मैले भनेको चाहिँ कुनै पनि कामको सफलता चाहिँ त्यसको असल प्लानिङ पनि हो भनेर परमेश्वर वचनले सिकाएको छ। सो हामी हतार गर्ने छैनौँ भने हामी के गर्छौँ, पहिला त्यसलाई प्लान गर्छौँ। अब हतार गर्दाखेरि हाम्रो रिसोर्सेस बिग्रिन्छ, स्रोतहरू बिग्रिन्छ, हाम्रो समय भत्किन्छ होइन, हाम्रोमा भएको चिज बिग्रिन्छ, समय भत्किन्छ। त्यति मात्रै होइन, हाम्रो हतारको व्यवहारले गर्दाखेरि सम्बन्ध भत्किन्छ। अनि त्यति बेला हामी अत्तालेको बेलामा हामीले गलत कुराहरू भन्छौँ, बोल्छौँ, व्यवहार देखाउँछौँ, त्यसले गर्दाखेरि अरूहरूलाई चोट पनि लाग्छ। सो हामी त्यसलाई चाहिँ कन्सिडर नै गर्दैनौँ, त्यसलाई कन्सिडर नै गर्दैनौँ भने चाहिँ त्यो रेकरिङ व्यवहारले गर्दाखेरि चाहिँ मानिसहरू हामीदेखि आफै टाढो हुन थाल्छ। उसँग चाहिँ उसको छेउमा नजाऊ है, नजाऊ उसलाई, किनभने उसलाई ह्यान्डल नै गर्न सक्दैन। यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। सो कतिजनालाई त्यस्तो त्यो ठाउँमा पनि ह्यास्टी छ। कतिजनाको अघि हामीले एसाउको बेहोरा देख्यौँ, उसलाई खानु मन पर्यो, उसलाई भोक लागेपछि चाहिँ उसलाई के भयो, जेसुकै होस्, जेठापनाको अधिकार बेचोस् कि जेसुकै होस्। अब उसले सिकेको थिएन नि त, यो नसिकेको कारणले गर्दाखेरि के भयो, उसले त्यो नसिकेको कारणले गर्दाखेरि उसले त्यो गल्ती गर्यो, जीवनमा गल्ती गर्यो। तर पर्खिनु सक्ने मानिसहरू पनि छ बाइबलमा, जहाँ चाहिँ उनीहरूले पर्खेको छ। जस्तो कि युसुफलाई हामीले हेर्छौँ, युसुफ बाइबलमा एउटा यस्तो पर्फेक्ट इक्जाम्पल भेटाउँछौँ। युसुफको जीवनमा, उसको जीवनमा परमेश्वरको भय थियो, उसले पर्खिनु पनि जानेको थियो। उसले हतार गर्दाखेरि, उसले हतार सपना भन्दाखेरि सात दाजुभाइकोबाट दुश्मनी पनि पाएको छ है, त्यहाँ पनि हामी देख्छौँ, मिस्टेक पनि देख्छौँ। तर इभेन्चुअली उसले के सिक्यो भन्दाखेरि चाहिँ परमेश्वरको बाटो हेर्यो, चुपचाप परमेश्वरको बाटोलाई पर्खिन सिक्यो। सो एउटा व्यक्तिले जसै त्यो कुरालाई सिक्छ आफ्नो जीवनमा, तब के हुन्छ, त्यो मान्छे स्वतन्त्र हुन्छ, त्यो मान्छे डरदेखि स्वतन्त्र हुन्छ। किनभने उसलाई थाहा छ उसले के गर्दैछ, उसलाई थाहा हुन्छ। परमेश्वरको वचन हितोपदेश 21को 5 पदमा यसरी लेखेको छ। हितोपदेश 21को 5 पद हेर्नुहोस्। यो खण्डलाई हेर्छौँ र अरू चाहिँ हामी भोलि हेर्छौँ है। सो के भनेर लेखेको छ, पूर्व सोच र परिश्रमले अवश्य लाभ ल्याउँछ, हतार गर्ने मानिस निश्चय कंगाली हुन्छ। पूर्व सोच भनेको चाहिँ के हो, अगाडिबाटै सोच्नु केही कुरालाई है। द प्लान अफ द डिलिजेन्ट लेड टु स्योरली टु एबन्डेन्स। अघि हामीले हेर्यो नि, प्लान्स भन्ने वर्डलाई हेर्यो भने योजनाबद्ध हुनु। परमेश्वरले चाहिँ हामीलाई योजना पनि बनाउनु दिनुहुन्छ। परमेश्वरले पनि काम गर्नुहुँदाखेरि जहिले पनि के भन्नुभयो, औ मानिसलाई हाम्रो आफ्नै स्वरूपमा बनाउँछ। के गर्नुभयो, त्रिएक परमेश्वरले के गर्नुभयो, योजना बनाउनु भयो। अनि पिताले होस्, पुत्र तिमी एकछिन बस, पवित्र आत्मा तिमी एकछिन म सृष्टि गर्छु, त्यहाँदेखि तिमीलाई इन्स्ट्रक्सन दिन्छु भन्नु भएन। योजनाबद्ध थियो त्यो, परमेश्वरले नै योजना बनाउनु भएको छ। सो बाइबलले भन्दैछ हितोपदेश 15को 22 पदमा त्यहाँ के भनेको छ, यो अहिले 21को यो ठाउँमा पनि म आउँदैछु, 5मा पनि आउँदैछु, तर यहाँ योजना भन्ने वर्ड आएको कारणले गर्दाखेरि 15को 22लाई हेरौँ हामी है। 15को 22मा के भनेर दिएको छ, परामर्श बिनाको योजना विफल हुन्छ, तर धेरै सोचेर गरेको योजना सफल हुन्छ। सो वचनले भन्दैछ, विदाउट काउन्सिल प्लान्स फेल, बट विथ मेनी एडभाइजर्स दे सक्सिड भनेको छ। सो कतिजना मान्छेकोमा चाहिँ कस्तो आदत हुन्छ भने, मलाई के ठिक लाग्यो म त्यो गरिदिइहाल्छु डङ्गै, के ठिक लाग्यो मलाई, अहिले म कसैको सल्लाह पनि लिँदिनँ, कसैको परामर्श पनि लिन चाहदिनँ। योजना त मेरो लागि मूर्खता हो, योजना मात्रै बनाएर त कहाँ हुन्छ। अन्त के हुन्छ, खासमा त योजना गरेर बनाएको कुरा त सही हुन्छ नि, सफल हुन्छ नि। एउटा ब्लू प्रिन्ट बनाएर घर निर्माण गरेको त राम्रो हुन्छ नि, त्यो घर राम्रो हुन्छ। ब्लू प्रिन्ट बिनाको बनाएको घर कस्तो हुन्छ है, जतासुकै कोठा, जतासुकै सानो सानो कुनाहरू नमिलिरहेको होइन। हाम्रो लाइफ पनि त्यस्तै हुन्छ। सो परमेश्वरले जहिले पनि केही काम गर्नु भन्दा पहिला हामीलाई यहाँ सिकाएको छ है। सो कतिपल्ट चाहिँ के हुन्छ, मलाई आत्माले भनेको भन्छ कतिजनाले, अनि के भयो, योजनाबद्ध नै छैन।
पवित्र आत्मा त एकदमै योजनाबद्ध हुनुहुन्छ। त्रिएक परमेश्वरले संसारलाई सृष्टि गर्दाखेरि उहाँले योजनाबद्ध गर्नुभयो। मानिसलाई सृष्टि गर्दाखेरि के भन्नु, कम आऊ हामी मानिसलाई आफ्नै स्वरूपमा बनाउँ, प्लान गर्नुभयो त्रिएक परमेश्वरले। योजनाबद्ध थियो। तर यहाँ बाइबलले भन्दैछ, अब 21:5 भन्दैछ, पूर्व सोच र परिश्रमले अवश्य लाभ ल्याउँछ, हतार गर्ने मानिस निश्चय कंगाली हुन्छ। द प्लान, त्यो पूर्व सोच भनेको चाहिँ के हो? द प्लान। प्लानिङ गर्नु जरुरी हुन्छ। प्लान नै गर्दैन, जे आयो हातमा पैसा आयो महँगै उडाइदिइहाल्छ। प्लान नै छैन, के गर्ने। समय आयो महँगै, जवानी आयो महँगै उडाइदिइहाल्छ। देखाइ जाला। विश्वासको जीवन हो नि, विश्वासको जीवन चाहिँ मूर्खता चाहिँ होइन। फेरि विश्वासको जीवनमा परमेश्वरले हामीलाई योजना दिनुभएको छ, कसरी अगाडि बढ्नु, कसरी चाल्नु, कसरी आफूलाई जिउँदो बलिदान गर्नु। युवा अवस्थामा नै तैँले परमेश्वरको के गर, खोजी गर। सो के भयो, परमेश्वरले प्लान दिनुभएको नि परमेश्वरको खोजी चाहिँ तैँले गर्ने सबैभन्दा बेस्ट टाइम कहिले हो? वेन यु आर यङ। होइन भने चाहिँ तेरो बाल्य अवस्था र वयस चाहिँ के हो, व्यर्थै हो भनेको। त्यो भनेको चाहिँ सो यो राइट टाइममा तिमीले गरेको राइट कुरा चाहिँ जहिले पनि के हुन्छ, फ्रुटफुल हुन्छ। जहिले पनि त्यो चाहिँ फलवन्त हुन्छ। फलवन्त मात्रै होइन, त्यो चाहिँ प्रेसियस हुन्छ, बहुमूल्य हुन्छ, अमूल्य हुन्छ त्यो चाहिँ। सो यहाँ वचनले भन्दैछ, द प्लान्स अफ द डिलिजेन्ट लीड स्योरली टु एबन्डेन्स भन्दैछ। सो यहाँ भन्दैछ, एउटा व्यक्ति, एउटा जसले चाहिँ योजनालाई बनाउँदैछ, डिलिजेन्ट छ ऊ परमेश्वरको कुरा सुन्नलाई, उसको योजनाले चाहिँ जहिले पनि मान्छेलाई कहाँ पुर्याउँछ? प्रशस्ततामा पुर्याउँछ। किन कतिजना मान्छे टुमटुम जीवन जिउँछ, सबै छ र पनि केही पनि छैन। तर कसैकोमा केही छैन र पनि फेरि सबै छ। कसरी भएको भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको कुरा चाहिँ त्यस्तो हुन्छ। सो परमेश्वरले हामीलाई एउटा ठुलो एउटा दराज दिनुहुन्न जसभित्र चिजै चिज छ, दिनुहुन्न। तर परमेश्वरले हामीलाई विजडम दिनुहुन्छ। बाइबलमा भन्छ विजडमले गर्दाखेरि चाहिँ घरहरू दामी दामी समाजले भरिन्छ भनेको छ। अब त्यो विजडम भित्र चाहिँ के छ? प्लानिङ छ। त्यो विजडम भित्र चाहिँ के छ? एबन्डेन्स छ, प्रशस्तता छ। प्रभुले चाहिँ हामीलाई कस्तो जीवन दिनुभएको हो? प्रशस्तको जीवन दिनुभएको। त्यो भनेको चाहिँ चिज बिज मटेरियलको कुरा होइन, मटेरियलको कुरा होइन। इट इज द म्याटर अफ हार्ट हो। कसैकोमा प्रशस्त चिज बिज वस्तु थोकहरू हुँदैन संसारको, त्यसले फरक पनि पर्दैन। तर ऊ भित्र चाहिँ एबन्डेन्स अफ लाइफ छ, जीवनको प्रशस्तपना छ। प्रशस्तपना कसैकोमा केही नभएर पनि धेरै भएको जस्तै, कसैकोमा धेरै भएर पनि केही नभएको जस्तो भनेको छ नि, हो त्यो चाहिँ मटेरियलको कुरा गरेको। उसकोमा मटेरियल त केही पनि छैन, तर उसको हार्टभित्र एबन्डेन्स छ। सो उसले आजको समयको कुरालाई बुझ्छ, योजनाको कुरालाई बुझ्छ अनि के हुन्छ, त्यसरी नै अगाडि बढ्छ। तर यहाँ भन्दैछ, तर जुन चाहिँ मान्छे चाहिँ हतार गर्छ त्यो चाहिँ एक दिन गरिब हुन्छै हुन्छ। सुन्नुहोस् है, हतार गर्ने मान्छे चाहिँ गरिब हुन्छै हुन्छ। जब आदम र हवाले हतार गरे नि, के भयो? उनीहरू नाङ्गो भयो। हतार नगर न, यो कुरा नगर न। एउटा किशोर अवस्थामा पुग्दै गरेको एउटा नानीलाई नगर, अहिले तिमी ठुलो जस्तो एक्टिङ नगर। के छ एक्टिङ चाहिँ? छिप्पो एक्टिङ गरिरहेको छ। कहाँ पुग्छ त्यो मान्छे? कहाँ पुग्छ अरे? हजुर, छिप्पो एक्टिङ गरिरहेको छ। ऊ कलिलो छ, ऊ टिनेजरमै छ, ऊ बाल्य अवस्थामै छ। एक्टिङ चाहिँ उसको फेरि छिप्पो खालके। कहाँ पुग्छ? गरिबीमा। कसरी भन्छ? कसरी पुग्छ? इक्जाम्पल म दिन चाहन्छु, कसरी चाहिँ पुग्छ त्यो मान्छे? एउटा सानो एउटा बाल्य अवस्थामा भएको, एउटा टिनेजरमा भएको छोरी उसले छिप्पो एक्टिङ गर्यो भने ऊ कुन दिन एउटा दुष्टको हातमा पर्छ, जो ऊ जस्तै इमेच्योर छ। अनि के भयो? सानै उमेरमा के गर्यो? विवाह गर्यो। के उसको एक्टिङ छिप्पो छ नि त, छिप्पो एक्टिङ। अनि उसलाई त्यस्तैहरू नै मनपर्छ। अनि दुष्टले चाहिँ फेला पार्छ। त्यहाँदेखि के भयो? उसको बाल्य अवस्थालाई जितसकेको हुँदैन, उसको किशोर अवस्थालाई जितसकेको हुँदैन। ऊ के भयो? अब ऊ नानीको आमा भयो। त्यहाँदेखि जीवन बर्बाद भयो।
उसले विवाह भन्ने कुरा के हो बुझेकै छैन, त्यहाँदेखि के भयो, जीवन बर्बाद भयो। हस्पिटलमा नि, हस्पिटलमा सानो सानो केटाकेटीहरू बिहा गरेर सानोमै नानी भएर झगडा पर्दै गरेको हुन्छ। नानी जन्मिसकेपछि पिडियाट्रिक वार्ड्सहरूमा गएर हेऱ्यो भने उनीहरू झगडा पर्दै गरेको हुन्छ है। कति कति उमेरमा बिहा गरेको, 9 पढ्दाखेरि, केटा कति 11 10। अब के भयो, त्यति बेला त केही जस्तो पनि लागेन, हतार गरे नि, बाटो के भयो उनीहरूले बिराउँछ। त तिमी जुन चाहिँ ठाउँमा छौ नि त्यो ठाउँलाई पहिला राम्रोसँगले बुझिसक। तिमी जुन चाहिँ एजमा छौ त्यसलाई पहिला तिमीले राम्रोसँगले एक्सप्लोर गरिसक, होइन भने चाहिँ तिम्रो एक्टिङ चाहिँ के छ, एकदमै एकदमै छिप्पु, एकदमै नचाहिँदो छ, ओभर। अनि के भयो अब, त्यसले चाहिँ त्यो मान्छेलाई नाशमा पुर्याउँछ। सो यहाँ बाइबलले भन्दैछ जुन चाहिँ मान्छेले चाहिँ हतार गर्छ अरे, हतार गर्ने जति चाहिँ सबैजना दरिद्र हुन्छ। पैसाले नहोला, पैसाले नहोला, पैसाले नहोला, तर के हुन्छ, त्यो मान्छे दरिद्र हुन्छै हुन्छ अल्टिमेटली। किनभने उसले सोचेर निर्णय नै लिएन। सो परमेश्वरले हामीलाई बुद्धि दिनुभएको, परमेश्वरले हामीलाई विजडम दिनुभएको नै के हो, सो द्याट हामीले सोचोस् भनेकन। परमेश्वरले कसरी सोच्नुहुन्छ, परमेश्वरले कसरी योजना बनाउनुहुन्छ। परमेश्वरले सृष्टि गरेको कुरालाई हेर्नुहोस् न, प्रभुले सृष्टि गर्नु हुँदाखेरि त्यो यस्तो डरलाग्दो के भन्नु अर्गनाइज छ त्यो सृष्टि नि। पहिला आदम बनाएको भए के हुन्थ्यो, शून्यतामा। फर्स्ट डेमै आदम बनाएको भए के हुन्थ्यो, आदम त डिप्रेस्ड हुन्थ्यो नि, होइन। शून्य पृथ्वी केही पनि नभएको बेलामा एकैचोटि आदम मात्रै बनाइदिएको भए के हुन्थ्यो, आदम त डिप्रेस्ड हुन्थ्यो नि। केही पनि छैन, यता पनि हेऱ्यो अन्धकार, उता पनि हेऱ्यो अन्धकार। परमेश्वरले त बुझिराख्नु भएको छ, तर आदमले त बुझ्न सक्ने थिएन। त परमेश्वरले आदमलाई सृष्टि गर्नुभन्दा पहिला के गर्नुभयो, सबै अरू कुराहरूलाई सृष्टि गर्नुभयो। त्यहाँदेखि चाहिँ प्रभुले के गर्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा बनाऊ। सो एभ्रिथिङ, हरेक कुराहरू बनिसकेको थियो, एभ्रिथिङ वाज मेड। त्यहाँदेखि के भयो, त्यहाँदेखि आदम बन्ने नि, त्यहाँदेखि आदम डिप्रेस्ड भएर बसेन डे 1 देखि। त्यहाँदेखि नै ऊ भित्र के थियो, परमेश्वरको आनन्द थियो। उसले परमेश्वरको महानतालाई बुझ्न सक्थ्यो। परमेश्वरले चाहिँ जहिले पनि योजनाबद्ध काम गर्नुहुन्छ। सो तपाईँको जीवनमा चाहिँ तपाईँ योजनाबद्ध हुनुहुन्न, तपाईँको जीवनमा प्लानिङ छैन। अब कतिजना मान्छे चाहिँ फेरि प्लानिङ भन्ने बित्तिकै संसारको आइडिया ल्याएर है पुरा के प्रभुको वचनलाई नै स्किप गरेर त्यसलाई प्लानिङ भन्दैन। त्यो त के हो, संसारको ज्ञान हो, जो चाहिँ स्वाभाविक के भनेको छ, 3वटा कुरा भनेको छ नि, स्वाभाविक, संसारिक र शैतानिक हो। तर यो योजना अहिले मैले कुरा गर्दै गरेको चाहिँ परमेश्वरको वचनभित्र भएको योजना, परमेश्वरले चाहिँ कसरी काम गर्नुहुन्छ। सो त्यो मान्छेलाई चाहिँ एउटा मान्छेले हतार गर्छ, हतार गर्यो, उसको मनले एकदमै मानेन। कति सम्झाउँदा पनि ठुलो मान्छेले भनेको एउटा पनि सुन्दैन। कहाँ ल्यान्ड हुन्छ, पोभर्टीमा, दरिद्रतामा ल्यान्ड हुन्छ। धनी हुन्छ होला सायद संसारको हिसाबले, मटेरियलको हिसाबले धनी हुन्छ होला, तर दरिद्रता चाहिँ नि यहाँ भित्रको गरिबी भन्छ नि, यस्तो डरलाग्दो, केले पनि जान्दैन त्यो चाहिँ, यस्तो केले पनि जान्दैन। न त उसलाई खाना खानु मनपर्छ, न त उसलाई निन्द्रा लाग्छ, न त उसको जीवनको सबै कुरा, एभ्रिथिङ इज लस्ट। सबै कुरा सिद्धिसकेको छ, सबै कुरा सिद्धिसकेको हुन्छ। सो आजको बिहानी घडी हामीले एउटा इम्पोर्टेन्ट लेसनलाई फेरि सिक्दैछौँ। त्यो इम्पोर्टेन्ट लेसन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले के गर्नु हुँदैन, हतार गर्नु हुँदैन। यहाँ भन्ने सक्छ, तैँले कसैलाई झट्टै बोल्न इच्छा गरेको देख्छस् भने त्यसको निम्ति भन्दा त एउटा मूर्खको निम्ति धेरै आशा हुन्छ। हतार, हामीले हतार गर्ने मान्छेले बाटो बिराउँछ भन्ने कुरालाई हेऱ्यौँ, हतार गर्ने मान्छे दरिद्र हुन्छ भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। सो यो कुरालाई अझै हामी भोलि हेर्छौँ। सो म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, परमेश्वरको वचन अनुसार यो एउटा पोइन्ट हो जसलाई हामीले अगाडि पनि सिकेका थियौँ, तर अब हामी फेरि यहाँ वाइन्ड अप गर्दै गर्दाखेरि राम्रोसँगले सुन्दैछौँ के कुरामा आज हतार लागेको छ, के कुरामा हामी अत्तालिएका छौँ, हामी बुझौँ त्यो इज इट वर्थ हतार गरिने योग्यको हो या मैले त्यसलाई बसेर सोच्न पर्छ। हामी हेरौँ, होइन भने चाहिँ हामी वर्थलेस कुराहरूमा
काम नलाग्ने कुराहरूमा अथवा हामीलाई मृत्युमा पुर्याउने कुराहरूमा नै हामी हतार लागिरहेका हुन्छौँ। अनि बाइबलले नै भनेको छ, अघि हामीले पढ्यौँ है, हतार गर्ने मानिसले चाहिँ के गर्छ अरे, बाटो बिराउँछ। हामी बाटो बिराउने होइन, तर हामीले जुन बाटो पाएका छौँ त्यो बाटोमा हामी विश्वासको साथमा हामी हिँडिरहन्छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।